नेपाल हो अब श्रिया नेपालबाट समाचार सुन्नुहोस् प्रतिनिधि सभाको हिजोको बैठकले आर्थिक विधेयक दुई हजार अस्सी र राष्ट्र ऋण उठाउने विधेयक दुई हजार अस्सीलाई बहुमतले पारित गरेको छ बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रस्तुत गर्नुभएको आर्थिक विधेयक दुई हजार अस्सी र राष्ट्र ऋण उठाउने विधेयक दुई हजार अस्सीलाई बहुमतले पारित गरेको हो सभामा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भ्याट मार्फत करको दायरालाई फराकिलो बनाउँदै वित्तीय प्रणालीभित्र सबै व्यवसायलाई समेटेर अर्थतन्त्रलाई गतिशील बनाउन आर्थिक विधेयक ल्याइएको बताउनुभयो यसअघि प्रतिनिधि सभाको हिजोको बैठकले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक दुई हजार असी माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ प्रतिनिधि सभाको अर्को बैठक बुधबार दिनको तीन बजे बस्नेछ प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देश र जनताको हितका निम्ति पुनः नेपाल कम्युनिष्ट पार्टी ब्युत्याउनु पर्ने बताउनु भएको छ भक्तपुरको नयाँ ठिमीमा हिजो आयोजित कम्युनिष्ट पार्टीका संस्थापक नेता नारायण विलास जोशीको चौतिसौं स्मृति दिवसलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले नेकपा एमालेसँग एकता गरेर बनाएको नेकपा नटिक्नु दुर्भाग्य भए पनि पुनः एकताको अभियानमा लाग्नुपर्ने बताउनुभयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र जनमत पार्टीका अध्यक्ष डा सीके रावतबीच भेट भएको छ जनमत पार्टीका अध्यक्ष डाक्टर राउतले हिजो बालुवाटार स्थित प्रधानमन्त्री निवासमा पुगेर भेट गर्नुभएको हो गठबन्धनमा रहे पनि केही असन्तुष्टि राख्दै सरकार बाहिरै रहेको जनमत पार्टीलाई प्रधानमन्त्री दाहालले सरकारमा सहभागी हुन आग्रह गर्नु भएको अध्यक्ष राउतले जानकारी दिनुभयो पहिरोका कारण अवरूद्ध नारायणगढ़ मोगलिन सड़क खण्ड दुईतर्फी खुलिएको छ पहिरो पछाएपछि हिजो देखि दुईतर्फी रूपमा सड़क खुलेको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितौनले जनाएको छ उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपालको विकास प्रक्रियामा आर्थिक सहयोग बढ़ाउन चीन सकारात्मक रहेको बताउनु भएको छ पाँच दिने चीन भ्रमण सम्पन्न गरी स्वदेश फर्किनु भएका वहाँले हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै चीनका उप तथा सिचुवान प्रान्तका पार्टी प्रमुख नेपाललाई आगामी दिनमा आर्थिक सहयोग वृद्धि गर्न सकारात्मक देखिनु भएको बताउनुभयो संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले श्रमजीवी पत्रकारहरूले पाउने पारिश्रमिक पारदर्शी हुनुपर्ने बताउनु भएको छ न्यूनतम पारिश्रमिक निर्धारण समितिद्वारा हिजो काठमाण्डुमा आयोजित अन्तर्क्रियामा मन्त्री शर्माले श्रमको मूल्य सबैले पाउनुपर्ने भन्दै निजी क्षेत्रबाट सञ्चालित मीडियाले दिने पारिश्रमिकलाई पारदर्शी तुल्याउनु पर्नेमा जोड़ दिनुभयो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी कोसी प्रदेशको नामाकरणबाट पछि नहट्ने ना बताउनु भएको छ संघीय संसद भवनमा हिजो पत्रकारहरूसँग कुरा गर्दै वहाँले प्रदेशको नामाकरण दुई तिहाईले पास गरेकाले अरू दल पछि हटे पनि आफ्नो दल पछि नहट्ने बताउनुभयो गत फागुनमा प्रदेश नम्बर एकको नाम राखिएको थियो नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा सामाजिक न्याय समानता सहितको आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न समाजवादी व्यवस्था महत्वपूर्ण हुने बताउनु भएको छ पार्टी निकट स्याङजा काठमाण्डु सम्पर्क मंचको तेह्रौं सम्मेलनमा अध्यक्ष नेपालले जनताको चाहना अनुसार शासन व्यवस्था सञ्चालन गरी देश विकास तथा समृद्धि कायम गर्न सकिने बताउनुभयो कोशी प्रदेशका प्रदेश प्रमुख प्रदेश परशुराम खापुङले प्रदेशको मुख्यमन्त्री नियुक्त तीका लागि असार एक्काइस गते बिहिबार साँझ पाँच बजेसम्म दावी पेश गर्न हिजो साँझ आह्वान गर्नु भएको छ प्रदेश प्रमुख खापुङले नेपालको संविधानको धारा एक सय अडसठीको उपधारा दुई बमोजिम कोशी प्रदेशसभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रदेशसभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढ़ी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई असार एक्काइस गते बिहिबार साँझ पाँच बजेसम्म प्रदेश सरकार सरकारको मुख्यमन्त्री नियुक्ति गरी निजको अध्यक्षतामा मन्त्री परिषद गठन गर्ने प्रयोजनका लागि आफ्नो दावी पेश गर्न आह्वान गर्नु भएको छ अख्तियार दुरूपयोग अनुसन्धान आयोगले घुस लिएको अभियोगमा नापी कार्यालय मनमैजू काठमाण्डुका नापी सर्वेक्षक रमेश उपरकोटी र लेखापढ़ी व्यवसायी अभिषेक कार्की विरूद्ध हिजो विशेष अदालतमा मुद्दा दायर गरेको छ बालवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा थप तीन जना पक्राउ परेका छन् नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले काठमाण्डु महानगरपालिका ओडा का... महानगर का नम्बर पाँचका तत्कालीन ओडा सचिव शिवजी भट्टराई मोही बाबुराजा महर्जन र तत्कालीन नापी सर्वेक्षक घमान कुमार कार्कीलाई पक्राउ गरेको एसएसपी दिनेश आचार्यले जानकारी दिनुभयो काठमाण्डु महानगरपालिकाले बालवाटार स्थित ललिता निवासमा बनेका अस्थायी संरचना आगामी सात दिनभित्र हटाउनका लागि निर्देशन दिएको छ काठमाण्डु महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरका अनुसार उक्त स्थानमा निर्माण भएका सबै अस्थायी संरचना हटाउनका लागि निर्देशन दिएको हो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले नेपालसँग दौत्य सम्बन्ध भएका मुलुकमा नेपाली श्रमिक जान पाउनु पर्ने बताउनु भएको छ नेपाल वैदेशिक रोजगार व्यवसाय संघको एकतीसौं स्थापना दिवसका अवसरमा हिजो आयोजित कार्यक्रममा वहाँले नेपालसँग दौत्य सम्बन्ध स्थापना भएका मुलुकहरूसँग श्रम सम्झौता गरी नेपाली श्रमिकहरू जान पाउनु पर्ने मान्यताका साथ सरकारले काम गरिरहेको बताउनु भएको हो र आज देशभर गुरूप्रति श्रद्धा र सम्मान प्रकट गर्दै गुरू पूर्णिमा प्राचीन कालको गुरूकूल शिक्षाबाट प्रारम्भ भएको यस पर्वमा विद्यार्थीहरूले आफूलाई विद्या विनय र शिष्टता प्रदान गरी जीवनलाई कर्तव्य र अकर्तव्यको बोध गराई उज्जवल भविष्यको मार्गदर्शन गराउने गुरूलाई यथोचित सम्मान प्रकट गरिन्छ आजको दिनले विद्यार्थी र शिक्षक बीचको सम्बन्धलाई प्रगाढ़ रूपमा स्थापित गर्नुका साथै गुरू गुरु र विद्यार्थी का बीचमा आत्मीयता, श्रद्धा तथा स्नेह कायम गरेर विद्याका क्षेत्रलाई आदर्श एवं सेवामूलक बनाई अघि बढ्न निर्देशन गर्दछ। रेडियो नेपालबाट बिहान 6 बजेको समाचार सकियो अब कार्यक्रम अखबार सुन्न सक्नुहुनेछ। हौस नमस्कार।